कक्षा 12 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। म आजको यस भिडियोमा कक्षा 12 को कम्पलसरी इङ्ग्लिसको लिटरेचर सेक्सन अन्तर्गत आई हेभ अ ड्रिम भन्ने जुन स्पिच छ मार्टिन लुथर किङ जुनियरको, त्यस स्पिचलाई एक्सप्लेन गर्न गइरहेको छु र यस स्पिचलाई हेरिटेज अफ वर्ड्स भन्ने बुकमा समावेश गरिएको छ। फर्स्टमा म राइटरको बारेमा केही कुराहरू भन्न गइरहेको छु। मार्टिन लुथर किङ जुनियर वाज born on 15 January 1929 इन एटलान्टा, जर्जिया। उहाँको जन्म चाहिँ नि एटलान्टा, जर्जियामा 1929 जनवरी 15 मा भएको हो। ही वाज an American Christian minister and later became the most famous spokesperson, speaker and leader in civil rights movement from 1955 until his assassination on 4th April 1968. Was a Christian minister an authorized person to oversee religious activities, clergy or pastor थिए र साथै सिभिल राइट मुभमेन्टको चाहिँ नि एउटा स्पोक्स पर्सन थिए। सिभिल राइट मुभमेन्ट ही लेड वाज अ डिकेड लङ स्ट्रगल। यो चाहिँ नि यो सिभिल राइट मुभमेन्ट चाहिँ नि दशकौँ लामो स्ट्रगल सङ्घर्ष थियो बाई अफ्रिकनहरू नेग्रोहरूको टु इन द लिगलाइज्ड रेसियल डिस्क्रिमिनेसन विच वाज कल्ड सेग्रिगेसन ल। जुन अमेरिकामा जुन एउटा सेग्रिगेसन ल थियो, जुन एउटा कानुन थियो, त्यो कानुनको कारणले गर्दाखेरि जुन किसिमको विभेद भइरहेको थियो त्यससँग जुझ्नको लागि गरेको चाहिँ मुभमेन्ट। यो सेग्रिगेसन ल भनेको यसलाई हामी जिम क्रो लिगल अर सोसियली इन्फोर्स्ड सेपरेसन अफ अफ्रिकन अमेरिकन्स फ्रम वाइट इन युएसए यो ल थियो। ही इज बेस्ट नोन फर एडभान्सिङ सिभिल राइट्स थ्रु नन भाइलेन्स रेसिस्टेन्स इन्स्पायर्ड बाई हिज क्रिस्चियन बिलिफ एन्ड नन भाइलेन्स रेसिस्टेन्स अफ an Indian leader महात्मा गान्धी एन्ड एन्टी कोलोनियल नेसनलिस्ट। उहाँ चाहिँ नि सिभिल राइट्स को बारेमा एडभोकेट गर्दै हुनुहुन्थ्यो, गर्नुभएको थियो, तर नन भाइलेन्स रेसिस्टेन्स भनेको हिंसारहित शान्तिपूर्ण आन्दोलन चाहिँ नि लिड गरिरहनु भएको थियो र उहाँ चाहिँ नि इन्डियन लिडर महात्मा गान्धीबाट चाहिँ नि इन्सपायर हुनुभएको थियो र उहाँको जस्तै किसिमको जुन मुभमेन्ट चाहिँ नि उहाँले अमेरिकामा लिड गर्नुभएको थियो। He led the successful campaign for India's independence from British rule. महात्मा गान्धीले चाहिँ नि इन्डियामा चाहिँ नि फ्रिडम इन्डिपेन्डेन्स प्राप्त गर्नको लागि ब्रिटिस रुलबाट मुभमेन्ट चलाउनु भएको थियो, नन भाइलेन्स मुभमेन्ट। त्यस्तै किसिमको मुभमेन्टबाट उहाँ चाहिँ नि इन्सपायर हुनुभएको थियो मार्टिन लुथर किङ जुनियर। सो ही वाज अल्सो द उहाँ त्यति मात्र नभएर ही वाज अल्सो द लिडर अफ मोन्टगोमेरी बस बाइकट, जुन एउटा पोलिटिकल एन्ड सोसियल प्रोटेस्ट क्याम्पेन थियो अगेन्स्ट पोलिसी अफ रेसियल सेग्रिगेसन अन द पब्लिक भेहिकल्स इन अल्बामा भएको यो बस बाइकट सम्बन्धीको मुभमेन्टमा पनि उहाँ लिडिङ गर्दै हुनुहुन्थ्यो। ही इज अल्सो द फर्स्ट प्रेसिडेन्ट अफ साउदर्न क्रिस्चियन लिडरसिप कन्फरेन्स SCLC को उहाँ पहिलो प्रेसिडेन्ट हुनुहुन्थ्यो। द SCLC लेड एन अनसक्सेसफुल स्ट्रगल अगेन्स्ट सेग्रिगेसन इन अल्बानी, जर्जिया इन 1962। He also helped to organize the non-violent protest in Birmingham, Alabama in 1963. He also helped to organize non-violent and peaceful march on Washington on 28 August 1963. When he delivered his famous speech, I Have a Dream, he was awarded the Nobel Peace Prize on 14 October 1964 मा। यो लिड यो नन भाइलेन्स मुभमेन्टलाई लिड गरे बापत उहाँलाई चाहिँ नि नोबेल पिस प्राइज दिएको थियो 14 अक्टोबर 1964 मा। वेन यति बेला उहाँ जस्ट 35 इयर्स हुनुहुन्थ्यो, 35 इयर्स ओल्ड फर हिज स्ट्रगल अगेन्स्ट racial discrimination through peaceful demonstration. In 1968, he was planning of Poor People's Campaign. He was assassinated on 4th April in Memphis, Tennessee मा उहाँको हत्या गरेको थियो। जब त्यो बेला उहाँ अर्को एउटा डेमोन्स्ट्रेसनको प्लानिङ गर्दै हुनुहुन्थ्यो। आफ्टर हिज डेथ ही वाज अवार्डेड प्रेसिडेन्टल मेडल अफ फ्रिडम एन्ड द कङ्ग्रेसनल गोल्ड मेडल पनि प्राप्त गर्नुभएको थियो।
In 2011, in his memory, the Martin Luther King Jr. Memorial was made on the National Mall in Washington, D.C., the USA. About the speech. I Have a Dream is a public speech delivered by Martin Luther King Jr. during the March on Washington, D.C. on 28 August 1963 मा दिएको एउटा भाषण हो, स्पिच हो यो। मार्टिन लुथर किङले चाहिँ नि वाशिङटन डिसीको अगाडि 1963 मा दिनुभएको एउटा डेलिभर गर्नुभएको भाषण हो यो। इन हिज स्पिच रेज द भोइस अफ 3.5 मिलियन नेग्रोज, उहाँले चाहिँ 3.5 मिलियन नेग्रोजहरूको भोइस रेज गर्नुभएको थियो फर द सिभिल राइट होइन, इकोनोमिक राइट एन्ड टु इन्ड रेसिजम इन द युएसए। अमेरिकामा यो रेसिजमको अन्त्य गर्न अनि ब्ल्याकहरूलाई सिभिल राइट र इकोनोमिक राइट दिनको लागि आवाज उठाउनु भएको थियो। More than 200,000 people, both black and white, civil rights supporters were presented on the march and millions of Americans listened to the speech on the television. The speech was delivered from the steps of Lincoln Memorial. Lincoln Memorial भनेको the statue or monument of the 16th President of USA made in the honor on Washington DC capital city अब्राहम लिङ्कनको चाहिँ जुन शालिग थियो यो मेमोरियल थियो, यसको अगाडि उहाँले यो भाषण डेलिभर गर्नुभएको थियो। दिस इज द मोस्ट आइकोनिक स्पिच है, यो एकदम आइकोनिक स्पिच हो इभर डेलिभर्ड इन द हिस्ट्री अफ अमेरिका। The speech begins with the reference to the Emancipation Proclamation. यहाँ चाहिँ इमेन्सिपेसन प्रोक्लेमेसनलाई रेफरेन्स गरेर यो स्पिच दिएको छ, डेलिभर गरेको छ। मेड बाई द, यो चाहिँ इमेन्सिपेसन प्रोक्लेमेसन भनेको के हो भने इट्स मेड बाई द 16th प्रेसिडेन्ट अफ युएसए अन द 1 जनवरी 1863 डिक्लेयरिङ लिगल फ्रिडम है, यो लिगल फ्रिडमलाई घोषणा गर्दै to more than 3.5 नेग्रोज मिलियन्स इन्स्लेब्ड अफ्रिकन अमेरिकन्स है, यो अफ्रिकन अमेरिकन्स 3.5 मिलियन्स अफ्रिकन अमेरिकन्स जुन स्लेबमा थिए, जुन इन्स्लेब भएका थिए, तिनीहरूको फ्रिडमको लागि चाहिँ गरिएको एउटा चाहिँ घोषणा भयो। दिज ब्ल्याक पिपुल वेयर ब्राउट इन अमेरिका फ्रम अफ्रिका टु वर्क इन प्लान्टेसन एज स्लेब बिङ विदाउट पेड है। मार्टिन सेज 100 years later द नेग्रो स्टिल इज नट फ्री भन्छ है। यो 1963 मा उहाँले यो भाषण स्पिच डेलिभर गर्दै हुनुहुन्छ र यो चाहिँ 1863 मा फ्री गर्ने भनेर चाहिँ इमेन्सिपेसन प्रोक्लेमेसन आएको थियो, तैपनि 100 वर्षपछि पनि कन्डिसन चाहिँ सेम छ नेग्रोहरूको। सो इन्डिकेटिङ द फेलियर, अब यो इमेन्सिपेसन प्रोक्लेमेसनको फेलियरलाई चाहिँ उहाँले औलाउँदै हुनुहुन्छ यो स्पिचमा। indicating the failure of momentous decree to impart unalienable rights to black people in the USA. The speech has reference to Abraham Lincoln's address in Gettysburg on 19 November 1863 मा उहाँले यो डेलिभर गर्नुभएको थियो अब्राहम लिङ्कनले। इमेन्सिपेसन प्रोक्लेमेसनको कुरा आउँछ यहाँ। सेइङ 5 score years ago भनेको लगभग 100 वर्ष अगाडि, 100 years, 1 score is equal to 20 year, 20 years है, त्यस कारण यो 100 वर्ष अगाडिको कुरा। इमेन्सिपेसन प्रोक्लेमेसन आर्टिकुलेटेड द एभोल्युसन, यसले के गर्यो भन्दाखेरि, यसले के को बारेमा बोल्यो भन्दाखेरि यो स्लेभरी सिस्टमलाई खारेज गर्ने। विच मार्टिन सेज इट केम एज अ जोयस डे ब्रेक टु इन द लङ नाइट अफ देयर क्याप्टिभिटी, भन्छ एउटा आशाको ज्योति, आशाको किरण भएर आएको थियो त्यो नेग्रोहरूको लागि यो इमेन्सिपेसन प्रोक्लेमेसन। तर अदर रिफरेन्स आर, अब यसैमा अरू रिफरेन्सहरू पनि उल्लेख गरिएको छ। अरू रिफरेन्सहरू के भन्दाखेरि द डिक्लेरेसन अफ इन्डिपेन्डेन्स, यो इन्डिपेन्डेन्सको घोषणा अमेरिकामा भएको, मेड बाई द अमेरिकन कन्टिनेन्टल कङ्ग्रेस अन 4 जुलाई 1776 मा अर्को एउटा चाहिँ ऐतिहासिक चाहिँ घटना घटेको थियो। त्यो चाहिँ के हो त, यो डिक्लेरेसन अफ इन्डिपेन्डेन्स। रिनाउन्सिङ अल कनेक्सन टु ब्रिटिस रुल अल्सो स्पोक अफ लाइफ लिबर्टी एन्ड द पर्स्युट अफ ह्याप्पिनेसको कुरा गरेको थियो। सबैमा चाहिँ सबै व्यक्तिहरू चाहिँ आफ्नो लाइफ लिबर्टी र पर्स्युट अफ ह्याप्पिनेसको लागि फ्री हुन्छन्, कुनै पनि किसिमको रेस्ट्रिक्सन हुनु हुँदैन भन्ने किसिमको चाहिँ कुरा त्यो डकुमेन्टले बोलेको थियो टु अल अमेरिकन्स एन्ड द कन्स्टिट्युसन। अर्को कुरा आयो, अर्को डकुमेन्ट आयो, त्यो के हो त अमेरिकाको कन्स्टिट्युसन। त्यसले पनि ब्ल्याकहरूको राइटको कुरा गर्छ अथवा चाहिँ ह्युमन फ्रिडमको कुरा गर्छ।
द कन्स्टिट्युसन अफ द युएसए यो चाहिँ 1787 मा लेखिएको थियो ह्याभिङ अन्डरलाइन प्रिन्सिपल एन्ड एम फर द प्रिजर्भेसन अफ इन्डिभिजुअल सिटिजन्स राइट प्रत्येक अमेरिकन नागरिकको राइटलाई चाहिँ प्रिजर्भ गर्ने भनेर लेखेको थियो उल्लेख गरेको थियो एन्ड स्टेट्स राइट द स्पिच इज रिच इन युज अफ एनाफोरा द्याट इज द रिपिटेसन अफ फ्रेज है यसमा एनाफोराको टेक्निक युज गरेको छ त्यो भनेको के हो त रिपिटेसन अफ फ्रेज एट द बिगिनिङ अफ सेन्टेन्सेस प्रत्येक सेन्टेन्सको अगाडि चाहिँ फ्रेजहरू दोहोरिने द एनाफोरा पनि प्रायः के हो भन्दाखेरि ई नाउ इज द टाइम इज रिपिटेड 3 टाइम्स है यो 3 पटक दोहोरिएको छ र आई हेभ अ ड्रिम इज रिपिटेड 8 टाइम्स यो चाहिँ 8 पटकसम्म दोहोरिएको छ आई हेभ अ ड्रिम भन्ने फ्रेज अदर एक्जाम्पल्स आर 100 years लेटर वी क्यान नेभर बी सेटिस्फाइड विथ दिस फेथ अनि लेट फ्रिडम रिङ फ्री एट लास्ट यो किसिमका फ्रेजेसहरू चाहिँ बारम्बार दोहोरिएको छन् यस्तो किसिमको टेक्निकलाई हामी एनाफोरा भन्छौँ The entire speech reflects Martin's own experience of racism, mistreatment, and exploitation of blacks. This speech also provided redemption to America for its racial sins. यो चाहिँ नि भयो राइटरको र टेक्स्टको बारेमा इन्ट्रोडक्सन अब हाम्रो चाहिँ स्पिच यस किसिमको छ आई हेभ अ ड्रिम हाम्रो बुकमा यहाँ 5 स्कोर इयर्सबाट सुरु भएको छ तर पुरा चाहिँ स्पिच यस किसिमको छ I am happy. I भनेको Martin Luther King. I am happy to join you today in what will go down in history as the greatest demonstration. यो इतिहासमा एउटा चाहिँ ठुलो एकदम ठुलो आन्दोलन हुनेछ ठुलो मुभमेन्ट हुनेछ फर द फ्रिडम है के को लागि त भन्दाखेरि फ्रिडम इन द हिस्ट्री अफ आवर नेसन सो यो डेमोन्स्ट्रेसन भनेको यो पब्लिक डिस्प्ले अर अ ग्रुप फ्लेङ्स अब हाम्रो स्पिच यस प्रकारको छ 5 score years ago, a great American in whose symbolic shadow we stand today. यहाँ चाहिँ 500 वर्ष अगाडिको जुन अमेरिकन जुन एउटा चाहिँ ग्रेट अमेरिकन भनेर अब्राहम लिङ्कनलाई भन्न खोजेको र जसको सिम्बोलिक स्याडो भनेको स्ट्याचु है यसमा सिम्बोलिक भनेको सर्भिङ एज अ भिजिबल साइन फर समथिङ एब्स्ट्र्याक्ट है सिम्बोलिक स्याडोको मुनितिर हामी बसिरहेका छौँ भनेको उसको स्ट्याचुको नजिकै हामी बसिरहेका छौँ अनि जसले के गर्नुभएको थियो भन्दाखेरि इमेन्सिपेसन प्रोक्लेमेसनलाई साइन गर्नुभएको थियो है त इमेन्सिपेसन प्रोक्लेमेसन इमेन्सिपेसन भनेको इज फिलिङ समवन फ्रीइङ समवन फ्रम द कन्ट्रोल अफ अनदर र अर्को छ प्रोक्लेमेसन भनेको चाहिँ नि इट्स अ फर्मल पब्लिक स्टेटमेन्ट उहाँले चाहिँ यो इमेन्सिपेसन प्रोक्लेमेसन साइन गर्नुभएको थियो 100 वर्ष अगाडि दिस मोमेन्टस ऐतिहासिक यो इज अ ग्रेट सिग्निफिकेन्सको चाहिँ डकुमेन्ट अथवा चाहिँ घोषणा दिस मोमेन्टस डिग्री केम एज अ ग्रेट बिकन लाइट अफ होप टु मिलियन्स अफ नेग्रोज स्लेब्स हु ह्याड बिन सियर्ड इन द फ्लेम्स अफ विदरिङ इन्जस्टिस भनेको जुन चाहिँ नि लाखौँ जुन नेग्रोहरू जुन चाहिँ नि इन्जस्टिसमा अन्यायमा परेका थिए अन्यायबाट उनीहरू चाहिँ के भन्छ अन्याय भोगिरहेका थिए अत्याचार भोगिरहेका थिए डिस्क्रिमिनेसन भोगिरहेका थिए अनि विभिन्न किसिमको दुःख कष्टहरू चाहिँ पीडाहरू भोगिरहेका जुन नेग्रोहरूको लागि चाहिँ एउटा के भयो त आशाको किरण भएर आएको थियो यो मोमेन्टस डिग्री सियर्ड मिन्स बिकेम सुपरफिसियली बर्न्ड विदरिङ मिन्स लुज फ्रेसनेस भिगर अर vitality injustice means the practice of being unfair okay so it came as a joyous daybreak to end the long night of their captivity है त्यो कैदमा रहेको जिन्दगीबाट फ्रिडम अथवा मुक्ति पाउने एउटा चाहिँ नयाँ बिहानीको रूपमा आएको थियो उनीहरूको लाइफमा त्यो मोमेन्टस के भन्छ डिग्री द्याट इज इमेन्सिपेसन प्रोक्लेमेसन बट 100 years तर के भयो भन्दाखेरि But 100 years later, the Negro still is not free. तर 1968 सम्म आउँदाखेरि पनि नेग्रोहरू चाहिँ अझ पनि के छन् त कैदमै छन् अथवा अझ पनि उनीहरू फ्री भएका छैनन् 100 years later 100 वर्ष पछाडि the life of Negro is still sadly crippled by manacles of segregation अझै पनि यो सेग्रिगेसनको चाहिँ नि यो ह्यान्डकफ अथवा चाहिँ सेग्रिगेसनको चेन भित्र उनीहरू अझै पनि रहिरहेका छन् सो manacles means it's a shackle that can be locked around the wrist or handcuff okay so segregation means a social system with separate facilities for minority groups okay so 100 years later the negro lives on a lonely island of poverty उनीहरु चाहिँ अझ पनि गरिबीको
शिकार भइरहेका छन्, गरिबीमा बाँचिरहेका छन् इन द मिस्ट अफ अ भास्ट ओसन अफ म्याटेरियल प्रोस्पेरिटी। यो म्याटेरियल प्रोस्पेरिटी समृद्धि भएको जुन देश छ अमेरिका, त्यसमा चाहिँ नि उनीहरू चाहिँ के भइरहेका छन् भने गरिबीमा बसिरहेका छन् यो गरिबहरू ब्ल्याकहरू। द नेग्रो इज स्टिल ल्याङ्ग्विसिङ इन द कर्नर्स अफ अमेरिकन सोसाइटी एन्ड फाइन्ड्स हिमसेल्फ एन एक्जाइल लाइफ है। जस्तै ल्याङ्ग्विसिङ भनेको चाहिँ नि लुज भिगर हेल्थ एज थ्रो ग्रिफ एन्ड एक्जाइल भनेको चाहिँ नि एक्जाइल मिन्स चाहिँ अ पर्सन हु इज सेन्ट अवे फ्रम होम अर कन्ट्री बाई अथोरिटी। सो एक्जाइलको लाइफ भन्नु चाहिँ एकदम लोनली लाइफ अथवा चाहिँ छुट्टै किसिमको लाइफहरू बाँचिरहेका थिए, जिन्दगी बिताइरहेका थिए होइन। अनि सो वी हेभ कम हियर। अब त्यस कारणलाई हामी यो चाहिँ सिचुएसनलाई ड्रामाटाइज गर्नलाई, रिप्रेजेन्ट गर्न, देखाउनको लागि, हाम्रो कन्डिसन देखाउनको लागि, यो सेमफुल कन्डिसन सो गर्नलाई हामी यहाँ आएका छौँ भनेर चाहिँ भन्दै हुन्छ। इन अ सेन्स वी हेभ कम टु आवर नेसन्स क्यापिटल टु क्यास है। अब हामी त आफ्नो क्यापिटल, नेसनको क्यापिटललाई क्यास गर्ने भनेको जुन अधिकार लिएर छाड्ने, जुन किसिमको अधिकारबाट उनीहरू वञ्चित भएका थिए त्यो अधिकार चाहिँ नि प्राप्त गरेर छाड्ने भनेर चाहिँ नि यहाँ हामी उपस्थित भएका हौँ भनेर भन्दै हुन्छ। वेन द आर्किटेक्ट्स भनेको अब someone who creates plans to be used in making something है। सो architects of our republic है। सो इट्स अ पोलिटिकल सिस्टम इन विच पावर लाइज इन अ बडी अफ सिटिजन भन्छ। सो रिपब्लिक रोड दि म्याग्निफिसेन्ट वर्ड्स अफ द कन्स्टिट्युसन एन्ड द डिक्लेरेसन अफ इन्डिपेन्डेन्स है। अमेरिकामा यो कन्स्टिट्युसन लेखियो र डिक्लेरेसन अफ इन्डिपेन्डेन्स भयो, घोषणा गरियो। दे वर साइनिङ अ प्रोमेजरी, र यिनीहरूले चाहिँ के साइन गरेका थियो भने यिनीहरूले के कुरा बाचा गरेका थिए भने फ्रिडम, सबैलाई इक्वेलिटी, फ्रिडम दिने, सबैलाई समान बिहेभ गर्ने। नोट विच एभ्री अमेरिकन्स वाज टु फल एयर। सो this note was a promise that all men, yes black men as well as white men, would be guaranteed the unalienable rights of life, liberty and the pursuit of happiness। यो कन्स्टिट्युसन र डिक्लेरेसन अफ इन्डिपेन्डेन्सले के घोषणा गर्यो भने सम्पूर्ण नागरिकहरूलाई, अमेरिकामा बस्ने सबै नागरिकहरू, काला होस् गोरा होस्, तिनलाई चाहिँ नि यो लाइफको लिबर्टी र ह्याप्पिनेस खोजी गर्ने अधिकार चाहिँ नि बाट वञ्चित गराउन हुँदैन, वञ्चित गरिने छैन भनेर चाहिँ लेखिएको थियो। तर इट इज अभियस टुडे द्याट अमेरिका हेज डिफल्टेड अन दिस प्रोमिजरी नोट इन सो फार एज हर सिटिजन्स अफ कलर आर कन्सर्न। तर ब्ल्याकको केसमा चाहिँ नि यो प्रोमिसेसहरू चाहिँ पुरा भएको देखिँदैन, जुन बाचा गरेको थियो त्यो डकुमेन्टहरूले, त्यो कुरा चाहिँ यसमा पुरा भएको देखिँदैन। सो instead of honoring this sacred obligation, America has given the Negro people a bad check है। अमेरिकाले चाहिँ नि ब्याड चेक दिएको जस्तो, ब्याड चेक भनेर चाहिँ यहाँ के बुझ्नु पऱ्यो भने पैसा नभएको चेक होइन, जुनबाट पैसा निकाल्न नसकिने। सो चेक त भयो, चेक त दियो, तर त्यो चेकले जुन किसिमको कुरा दिन्छु भनेर भनेको थियो त्यो कुरा चाहिँ दिन सकेन। जस्तै यहाँ चाहिँ यो कन्स्टिट्युसन, अमेरिकन कन्स्टिट्युसन, त्यसपछि डिक्लेरेसन अफ इन्डिपेन्डेन्स, त्यसै गरी चाहिँ इमेन्सिपेसन प्रोक्लेमेसनलाई चाहिँ नि ब्याड चेक भनेर भनेको छ। अ चेक विच हेज कम ब्याक मार्क्ड इन्सफिसियन्ट फन्ड है। यस्तो यो ब्याड चेक भनेको चाहिँ नि पैसा नभएर, सफिसियन्ट फन्ड नभएर फिर्ता आउने चेक, ब्याड चेक है। सो बट वी रिफ्युज है, तर हामी यो कुरा मान्दैनौँ टु बिलिभ द्याट द ब्याङ्क अफ जस्टिस, अमेरिका भनेको ब्याङ्क अफ जस्टिस हो जुन खाली छ भनेर चाहिँ हामी विश्वास गर्न सक्दैनौँ। यसले जस्टिस दिन सक्छ तर हामीलाई चाहिँ ब्याड चेक दिइरहेको छ भन्दै हुनुहुन्छ। वी रिफ्युज टु बिलिभ द्याट देयर आर इन्सफिसियन्ट फन्ड इन द ग्रेट भल्ट अफ अपर्च्युनिटी अफ दिस नेसन। यो चाहिँ अपर्च्युनिटीको स्टोर हाउस हो होइन, यो खानी हो, यसमा विभिन्न किसिमका चाहिँ अवसरहरू प्राप्त गर्न सकिन्छ अमेरिकामा है। यो चाहिँ ड्रिम वर्ल्ड हो, तर यस्तो देशले पनि ब्ल्याकहरूलाई चाहिँ नि जुन चिजहरू, जुन बेसिक कुराहरू चाहिँ दिइरहेको छैन। सो वी हेभ कम, अब त्यस कारण हामी आएका छौँ, वी हेभ कम टु क्याच दिस चेक है। अब हामी आफ्नो अधिकार लिएर छाड्छौँ, हाम्रो आफ्नो फ्रिडम हामीले पाएर छाड्नुपर्छ, हामीले आफ्नो अधिकार पाएर छाड्नुपर्छ, हामीले इक्वल चाहिँ नि हाम्रो चाहिँ नि अवसर हामीले पाउनुपर्छ, ब्ल्याकले पनि वाइट जतिकै भनेर भन्नुहुन्छ। अ चेक द्याट विल गिभ अस अपन डिमान्ड दि riches of freedom and the security of justice. We have also come to this
हलोड स्पट है, यो खाली एरियामा यो खुल्ला मैदानमा हामी आएका छौँ टु स्पट टु रिमाइन्ड अमेरिका है, अमेरिकालाई रिमाइन्ड गर्नको लागि अफ द फियर्स अर्जेन्सी अफ नाउ है, यो तत्काल यो एक्सन लिनुपर्छ, तत्काल फ्रिडम चाहिँ दिनुपर्छ, तत्काल स्लेभहरू ब्ल्याकहरूलाई चाहिँ गर्ने बिहेभ चाहिँ चेन्ज हुनुपर्छ, व्हाइट सरै अधिकारहरू प्राप्त दिनुपर्छ अमेरिकाले है। सो दिस इज नो टाइम टु इन्गेज इन द लग्जरी अफ कुलिङ अफ टु टेक द ट्र्याङ्कुलाइजिङ ड्रग अफ ग्रेजुअलिजम, नाउ इज द टाइम टु मेक रियल प्रोमिस अफ डेमोक्रेसी है, अब चाहिँ नि रियल बाचा गर्ने बेला आएको छ डेमोक्रेसीको है, अब हामी चुप बस्दैनौँ, अब हामीलाई झुकाउन पाइँदैन। सो नाउ इज द टाइम टु राइज फ्रम द डार्क एन्ड डिसोलेट भ्याली अफ सेग्रिगेसन, यो सेग्रिगेसनबाट हामी मुक्ति पाउनुपर्छ, जुन किसिमको विभेद गर्ने कानुन छ त्यसबाट हामीले चाहिँ मुक्ति पाउनुपर्छ, हामीलाई इक्वल बिहेभ गर्नुपर्छ, टु द सनलिट पाथ अफ रेसियल जस्टिस है, यो सेग्रिगेसनलाई खारेज गरेर रेसियल जस्टिस हुनु पर्यो। नाउ इज द टाइम टु लिफ्ट आवर नेसन फ्रम द क्विक स्यान्ड्स अफ रेसियल इन्जस्टिस टु सोलिड रक्स अफ ब्रदरहुड है, अब हामी चाहिँ यहाँ ब्रदरहुडको कुरा गरेको छ, हामी सबै ब्रदर जस्तो भएर हामी बाँच्नु पाउनुपर्छ, ब्ल्याक र व्हाइटहरू, त्यहाँ कुनै पनि किसिमको कलर डिस्क्रिमिनेसन हुनु हुँदैन। सो नाउ इज द टाइम टु मेक जस्टिस अ रियालिटी फर अल गड्स चिल्ड्रेन है, हामी सबै गडको सन्तान हौँ, हामी व्हाइट अथवा ब्ल्याक जोसुकै होस्, सबैको इक्वालिटी, सबैको चाहिँ राइट उत्तिकै छ। इट वुड बी फ्याटल फर द नेसन टु ओभरलुक द अर्जेन्सी अफ द मोमेन्ट, सो दिस sweltering summer of the Negroes' legitimate discontent will not pass until there is invigorating autumn of freedom and इक्वालिटी, जबसम्म हामीलाई फ्रिडम र इक्वालिटी दिँदैन आउँदैन पाउँदैनौँ तबसम्म हामी रोकिँदैनौँ, हाम्रो चाहिँ जुन यो जुन हाम्रो डिसस्याटिस्फ्याक्सन छ, जुन हाम्रो असन्तुष्टि छ त्यो हाम्रो कन्टिन्यू भइरहन्छ जबसम्म हामीले फ्रिडम र इक्वालिटी प्राप्त गर्न सक्दैनौँ अमेरिकामा। 1963 है, 1963 इज नट एन इन्ड, यो जुन 1963 भनेको जुन भाषण दिइरहेको साल हो त्यो अन्त्य होइन, बट अ बिगिनिङ है, अब अधिकारको लागि लड्ने एउटा सुरुको समय हो, अन्त्य होइन। Those who hope that the Negro needed to blow off steam and will now be content will have a rude awakening if the nation returns to business as usual है, यस्तै किसिमको बिहेभ गर्यो भने, यस्तै गरी पहिला जस्तै हामीलाई चाहिँ छक्काउने काम गर्यो भने हामी चुप लागेर बस्दैनौँ। There will be neither rest or tranquility, अब यो देशमा कुनै किसिमको शान्त र पिसफुल स्टेट हुने छैन जबसम्म हामीले हाम्रो अधिकार प्राप्त गर्ने छैनौँ। इन अमेरिका अन्टिल नेग्रो इज ग्रान्टेड हिज सिटिजनसिप राइट, हामीले अधिकार नागरिकताको अधिकार पाउनु पर्यो। द व्हिल विन्ड अफ रिभोल्ट विल कन्टिन्यू टु सेक द फाउन्डेसन अफ आवर नेसन अन्टिल द ब्राइट डे अफ जस्टिस इमर्जेस, जबसम्म यो चाहिँ उज्यालो यो न्यायको दिनहरू आउने छैन तबसम्म हामी चाहिँ चुप बस्ने छैनौँ, अमेरिकाको फाउन्डेसनलाई हामी हल्लाउँछौँ अथवा हामी चाहिँ आन्दोलन गर्छौँ, हाम्रो आन्दोलन रोकिने छैन, हामी कन्टिन्यू लडिरहन्छौँ जबसम्म हामीले अधिकार पाउँदैनौँ। So, but there is nothing that I must say to my people who stand on the warm threshold which leads into the palace of justice है, दैलो जुन इमेन्सिपेसन प्रोक्लेमेसन गर्ने व्यक्ति अब्राहम लिङ्कनको स्ट्याचु जुन व्हाइट हाउसको दैलोमा हामी बसिरहेका छौँ है, त्यसले के गर्छ भन्दाखेरि यो प्यालेस हो, जस्टिसको प्यालेस हो, यो एडमिनिस्ट्रेसनलाई भनेको जस्तै इन द प्रोसेस अफ गेनिङ आवर राइटफुल प्लेस वी मस्ट नट बी गिल्टी अफ रङफुल डिड्स, र हामी कुनै पनि किसिमको गलत कामहरू गर्ने छैनौँ, आफ्नो अधिकारको लागि हामीले अरूको अधिकार हनन गर्ने छैनौँ, अरूलाई हामी अन्याय गर्ने छैनौँ, हामी चाहिँ पिसफुल्ली हाम्रो आन्दोलन गर्छौँ। लेट अस नट सेक टु सेटिस्फाई आवर थर्स्ट फर फ्रिडम बाई ड्रिङ्किङ फ्रम द कप अफ बिटरनेस एन्ड हार्टेड है, तर हामी चाहिँ त्यस्तो किसिमको बिहेभ गर्न चाहँदैनौँ, हाम्रो आफ्नो अधिकारको लागि हामी चाहिँ रुखको बिहेभ गर्न चाहँदैनौँ, बिटरनेस एन्ड hatred. We must forever conduct our struggle on the high plane of dignity, हामी मर्यादित भएर आफ्नो आन्दोलन अगाडि बढाउँछौँ, एन्ड डिसिप्लिन भएर। We must not allow our creative protest to degenerate into physical violence, हामी ध्वंसात्मक गतिविधि गर्दैनौँ, हामी हिंसा द्वन्द्व हामी गर्दैनौँ, हामी चाहिँ भाइलेन्स गर्दैनौँ, हामी चाहिँ द्वन्द्व गर्दैनौँ है, हामी शान्ति पूर्ण तरिकाबाट हामी आन्दोलन गर्छौँ, तर जबसम्म हामीले अधिकार पाउँदैनौँ तबसम्म हामी कन्टिन्यू गरिराख्छौँ। अगेन एन्ड अगेन वी मस्ट राइज टु द मेजेस्टिक हाइट्स अफ मिटिङ फिजिकल फोर्स विथ सोल फोर्स, द मार्भेलस न्यू मिलिटेन्सी विच हेज इन्गल्फ द नेग्रो कम्युनिटी मस्ट नट लिड अस टु अ डिस्ट्रस्ट टु all white people है, फर मेनी अफ आवर व्हाइट ब्रदर्स भन्छ। त्यहाँ व्हाइट र ब्ल्याक दुवै खालका व्यक्तिहरू त्यहाँ चाहिँ त्यो मासमा थिए, त्यो मुभमेन्टमा, त्यो चाहिँ डेमोन्स्ट्रेसनमा थिए, र व्हाइटप्रति कुनै पनि किसिमको चाहिँ विभेद गरिएको छैन, एकदम ब्रदरको रूपमा हामी लिन्छौँ,
हामी ब्रदर ठान्छौँ हामीले कुनै पनि किसिमको जुन डिस्क्रिमिनेसन गर्दैनौँ एज एभिडेन्स बाई देयर प्रेजेन्स हियर टुडे आई हेभ कम टु रियलाइज द्याट देयर डेस्टिनी इज टाइड अप विथ आवर डेस्टिनी उनीहरूको भाग्य हाम्रो भाग्यसँग गाँसिएको छ जबसम्म हामी खुसी हुँदैनौँ तबसम्म उनीहरूको भाग्य राम्रो हुँदैन है त्यसकारण उनीहरूको लाइफ राम्रो हुन हामी पनि खुसी हुनुपर्छ हाम्रो पनि अधिकारहरू प्राप्त गर्नुपर्छ सो they have come to realize that their freedom is inextricably bound to our freedom है जब हामी फ्री हुन्छौँ अनि मात्रै उनीहरू फ्री हुन्छन् उनीहरूको मात्र फ्रीडम त्यो फ्रीडम होइन जबसम्म हामी सन्तुष्टि हुँदैनौँ जबसम्म हामीले फ्रीडम प्राप्त गर्दैनौँ उनीहरूले पनि फ्रीडम प्राप्त गर्न सक्ने छैनन् त्यसकारण उनीहरूको फ्रीडम हाम्रो फ्रीडमसँग गाँसिएको छ वी क्यानट वाक अलोन है एक्लै हामी हिँड्न सक्दैनौँ कुनै पनि समूहलाई बाइकट गरेर हामी अगाडि बढ्न सक्दैनौँ सबैलाई समान बिहेभ गर्नुपर्छ सबैलाई समान हिसाबले अगाडि बढाउनुपर्छ एज वी वाक वी मस्ट मेक द प्लिज द्याट वी स्याल अलवेज मार्च अहेड वी क्यानट टर्न ब्याक है देयर आर दोज हु आर आस्किङ द डिभोटिज अफ सिभिल राइट्स वेन विल यु बी सेटिस्फाइड यो सिभिल राइटको डिभोटीहरूले सोध्लान् तिमीहरू कहिले सेटिस्फाइड हुन्छौ त वी क्यान नेभर बी सेटिस्फाइड एज लङ एज द नेग्रो इज भिक्टिम अफ अनस्पिकेबल हरर्स अफ पुलिस ब्रुटालिटी हामीले यो पुलिसको ज्यादती हामीले खपिरहनु परेको छ वी क्यान नेभर बी सेटिस्फाइड एज लङ एज आवर बडी इज हेभी विथ द फ्याटिग अफ ट्राभल हामीलाई चाहिँ विभिन्न ठाउँमा काममा गर्न लगिन्छ स्लेभको रूपमा लगिन्छ जबसम्म हामीलाई चाहिँ यस्तो हामीसँग यस्तो किसिमको व्यवहार रोकिँदैन तबसम्म हामी खुसी हुने छैनौँ क्यानट गेन लजिङ इन द motel of the highways and the hotels of the cities. We cannot be satisfied as long as Negroes' basic mobility is from a smaller ghetto to a large one. है हाम्रो स्लम एरियाबाट हामी चाहिँ राम्रो ठाउँमा हामीले बस्न नपाएसम्म हाम्रो चाहिँ सेटलमेन्ट राम्रो नभएसम्म हाम्रो चाहिँ कन्डिसन राम्रो नभएसम्म हामी चुप बस्दैनौँ we can never be satisfied as long as our children are stripped of their selfhood and robbed of their dignity by signs stating for white only है व्हाइटको only मात्र भनेर लेखेको हुन्छ यस्ता कुराहरू जबसम्म हटाइदैन जबसम्म यस्तो किसिमको विभेद रहिरहन्छ तबसम्म हामी खुसी हुँदैनौँ हामी सेटिस्फाइड हुँदैनौँ we cannot be satisfied as long as Negro in Mississippi cannot vote and a Negro in New York believes he has nothing for which to vote. Now we are not satisfied. हामीलाई भोटिङको राइट हुनुपर्छ जबसम्म हामीले भोटको राइट पाउँदैनौँ तबसम्म हामी खुसी हुने छैनौँ And Negro in New York believes he has nothing for which to vote. No, we are not satisfied, and we will not be satisfied until justice roll down like waters and righteousness like a mighty stream. है जबसम्म हामीले अधिकारहरू पाउँदैनौँ समानता पाउँदैनौँ व्हाइट जस्तै तबसम्म हामी खुसी हुँदैनौँ भनेपछि उनीहरूको डिससेटिस्फ्याक्सन कन्टिन्यू छ किनभने उनीहरूले चाहिँ धेरै कुराबाट उनीहरू वञ्चित हुनु परेको छ अमेरिकामा त्यो बेलामा है त्यसकारण अब हामी यदि कुराहरू हामीले यस्ता कुराहरू प्राप्त नगरेसम्म जुन किसिमको अधिकारहरू छ व्हाइटले पाउने त्यो नपाएसम्म हामी खुसी हुँदैनौँ सो आई एम नट अनमाइन्डफुल द्याट सम अफ यु हेभ कम हियर आउट अफ ग्रेट ट्रेल्स है यो व्हाइटलाई ब्ल्याकलाई भनेको कतिपय त्यहाँ मुभमेन्टमा आएका छन् भाग लिन ग्रेट ट्रेल्स एन्ड ट्रिबुलेसन्स है विभिन्न किसिमको चाहिँ झन्झटहरू खेपेर विभिन्न किसिमको कारबाहीहरू खेपेर आएको होला कति सम अफ यु हेभ कम फ्रेस फ्रम न्यारो जेल कति जेलबाट भर्खरै छुटेर आएको होला सम अफ यु हेभ कम फ्रम एरियाज वेयर यु क्वेस्ट फर फ्रिडम लेफ्ट यु ब्याटर बाई द स्टर्म्स अफ पर्सेक्युसन एन्ड स्ट्यागर्ड बाई द विन्ड्स अफ पुलिस ब्रुटालिटी यु हेभ बिन द भेटरन्स अफ क्रिएटिभ सफरिङ कन्टिन्यू टु वर्क विथ द फेथ द्याट unearned suffering is redemptive. Go back to Mississippi मा जाने go back to Alabama, go back to South Carolina, go back to Georgia, go back to Louisiana, go back to slum and ghettos of our northern cities. त्यहाँ गएर हेर्नुस् अल्बामामा गएर हेरौँ लुइजियानामा गएर हेरौँ हैन हाम्रो स्लम एरियामा गएर हेरौँ knowing that somehow this situation can and will be changed let us not wallow in the valley of despair अब हामीलाई यस्तो किसिमको चाहिँ नि निराशामा अहिलेसम्म हामीलाई नझुलाऊ है हाम्रो कन्डिसन हेर विभिन्न ठाउँमा गएर हेर हामीले कस्तो किसिमको चाहिँ नि जीवन जिइरहेका छौँ so I say you today my friends so even though we face the difficulties of today and tomorrow I still have a dream it is a dream deeply rooted in American dreams अब उसले के ड्रिम देखेको छ भन्दाखेरि मार्टिन लुथर किङले
I have a dream, उहाँले देख्नुभएको ड्रिमहरू, that one day this nation will rise up and live out the true meaning of its creed. We hold these truths to be self-evident that all men are created equal. है अब हामी त्यो दिन भन्ने छौँ जुन दिन हामी चाहिँ नि हामीले यस्तो किसिमको ड्रिम देखेका छौँ। त्यो ड्रिममा उनले के देखेको छ भने त्यहाँ ब्ल्याक र व्हाइटको बिचमा कुनै पनि किसिमको डिस्क्रिमिनेसन हुँदैन है, सबैलाई समान बिहेभ गरिन्छ। सो एक दिन यो देश माथि उठ्नेछ के गरेर, हामी सबैलाई चाहिँ नि समान बिहेभ गरेर है। So I have a dream one day on the red hills of Georgia, the sons of former slaves and sons of former slaves owners will be able to sit down together at the table of the brotherhood. है त्यहाँ नोकर भएका नोकरका बुवाहरू के अरे छोराहरू र मालिकका छोराहरू एकै चाहिँ दाजुभाइ जस्तो गरेर बस्नेछन् है। त्यहाँ कुनै पनि किसिमको कालो र गोरो र धनी र गरिबको बिचमा कुनै पनि किसिमको चाहिँ डिस्क्रिमिनेसन हुने छैन। त्यो किसिमको ड्रिम देखेको छु मैले। त्यस्तै गरी आई हेभ अ ड्रिम द्याट वान डे इभन द स्टेट अफ मिसिसिपी स्टेट स्वेल्टरिङ विथ द हिट अफ इन्जस्टिस स्वेल्टरिङ विथ द हिट अफ अप्रेसन है, इन्जस्टिस र अप्रेसन भएको जुन ठाउँ छ मिसिसिपी, त्यहाँ के हुनेछ, ट्रान्सफर्म हुनेछ इन्टु एन ओसिस अफ फ्रिडम एन्ड जस्टिस। त्यो चाहिँ फ्रिडम र जस्टिस दिने ठाउँ हुनेछ। I have a dream that my 4 little children will one day live in a nation where they will not be judged by the color of their skin but by the content of their character है। उहाँलाई चाहिँ कलरले होइन, छोराछोरी गोराका छोराछोरी र कालाका छोराछोरीले चाहिँ नि उनीहरूको चाहिँ नि कलरले होइन, उनीहरूको कन्टेन्टले, उनीहरूको चाहिँ नि क्यारेक्टरले डिस्क्रिमिनेट गरिन्छ है, बिहेभियरले डिस्क्रिमिनेट गरिन्छ। उहाँलाई चाहिँ नि उनीहरूको चाहिँ नि कुनै पनि किसिमको विभेद हुने छैन कलरको चाहिँ नि इन टर्म्स अफ कलर है। So I have a dream today, मैले ड्रिम देखेको छु। I have a dream that one day down in Alabama with its vicious racist, with its governor having his lip dripping with the words of interposition and nullification. One day, right there in Alabama, little black boys and black girls will be able to join hands with the little white boys and white girls as sisters and brothers. Same condition हुनेछ अल्बामा पनि, त्यस्तै किसिमको अवस्था हुनेछ। ब्ल्याक र व्हाइटको बिचमा चाहिँ ब्रदरहुड हुनेछ, सिस्टरहुड हुनेछ। I have a dream today, I have a dream that one day every valley shall be exalted, every hill and mountain shall be made low, and the rough places will be made plain, and crooked places will be made straight, and the glory of Lord shall be revealed, and all flesh shall see it together. This is our hope, this is the faith that I go back to south with this faith. साउथमा बढी थियो यो अवस्था, म साउथमा यो आशा लिएर जानेछु। विल बी एबल टु hew out of the mountains of despair a stone of hope है। यो निराशको ठाउँहरू, निराशका चाहिँ नि प्लेसहरू अब आशामा चेन्ज हुनेछ है। विल बी एबल टु hew out of the mountain despair as a stone of hope. With this faith we will be able to transform the jangling discord है, jangling discord of our nation into a beautiful symphony. मेलोडियस हुन्छ, मेलोडियस यो चाहिँ राम्रो किसिमको अवस्थाबाट राम्रो अवस्थामा भएको हुनेछ भनेको ब्रदरहुडको कारणले गर्दाखेरि। विथ दिस फेथ वी विल बी एबल टु वर्क टुगेदर, प्रे टुगेदर एन्ड स्ट्रगल टुगेदर, टु गो टु जेल टुगेदर। जेलै जानु पऱ्यो भने हामी सँगै जानेछौँ है। व्हाइटलाई मात्रै ब्ल्याकलाई मात्रै होइन, व्हाइट र ब्ल्याक दुवैजना जान्छन् यदि गल्ती गर्यो भने। स्ट्यान्ड अप फ्रिडम टुगेदर नोइङ द्याट विल बी फ्री वान डे। दिस विल बी द डे वेन अल गर्ल्स चिल्ड्रेन विल बी एबल टु सिङ विथ अ न्यू मिनिङ। र यो चाहिँ सङ, यो फ्रिडम सङ चाहिँ नि उनीहरू सबैले गाउन सक्नेछन्। My country, this of thee, sweet land of liberty, of thee I sing, land where my fathers died, land of the pilgrim's pride, from every mountainside let freedom ring. Okay. And if America is to be great nation, this must become true है। यो साँचो हुनु पर्यो है, व्यवहारमा पनि लागू गर्नु पर्यो। अमेरिका यदि ठुलो देश हो भने साँच्चै नै। So let the freedom ring from the prodigious hilltop of New Hampshire, let the freedom ring from the mighty mountains of New York, let the freedom ring from the heightening elegancies of Pennsylvania, let the freedom ring from the snow-peaked Rockies of Colorado, let the freedom ring from the curvaceous slope of California, but not only that, let the freedom ring from the Stone Mountain of Georgia, let the freedom ring from Lookout Mountain of Tennessee, let the freedom ring from every hill and molehill of the Mississippi, every mountain side let the freedom ring.
And when this happens, when we allow freedom to ring, when we let it ring from every village and every hamlet, from every state and every city, we will be able to speed up that day when all God's children, black men and white men, Jews and Gentiles, Protestant and Catholics, will be able to join hands and sing the words of the old Negro spiritual, free at last, thank God Almighty, we are free at last.